यहाँ छ क्लास 8 मैथ एक्सरसाइज 4.1 पेज नंबर 49 पार्ट 2। इसमें हामी पढ्न गए छौँ 3 नंबर क्वेश्चन। कति नंबर क्वेश्चन? 3 नंबर क्वेश्चन। 3 में के भन्छ 1:2000 में खिचिएको नक्सामा 2 स्थान बीचको दूरी 8 cm भए उक्त स्थानको बीचको दूरी वार्षिक दूरी पता लगाउनुहोस्। फिर सुन 1:2000 में खिचिएको नक्सामा 2 स्थान बीचको दूरी 8 cm भए उक्त स्थानहरूको बीचको वार्षिक दूरी पता लगाउनुहोस्। कति होला? ल यहाँ छ 4 कमा नक्सामा 2 स्थान बीचको दूरी 8 cm छ। कति छ? 8 cm। यो नक्सा हो। ये 2 यसको दूरी कति छ? 8 cm। यसको दूरी कति छ? 8 cm छ। 8 cm छ। भयो? ल अब वार्षिक दूरी पता लगाउनु छ। नक्सामा दूरी कति छ? 8 cm छ। 8 cm छ। तो वार्षिक दूरी कति हुन्छ? यो ए छ, यो बी छ। वार्षिक दूरी कति हुन्छ पता लगाउनु छ। हेर यहाँ देख्छ दूरीको अनुपात कति छ? 1:2000 1:2000 अनुपात छ। अब हेर तिमीहरूले यसको मतलब के हुन्छ? 1 cm बराबर 1 cm नक्साको 1 cm बराबर वार्षिक 2000 cm। वार्षिक 2000 cm नक्साको 1 cm बराबर वार्षिक 2000 cm। तो अब हेर तिमीहरू यहाँ छ नक्साको 1 cm बराबर वार्षिक 2000 cm। हेर नक्साको 1 cm बराबर वास्तविक नक्साको 1 cm बराबर वास्तविक 2000 cm। यहाँ 8 cm डिस्टेंस नक्सामा, तो नक्साको 8 cm बराबर वास्तविक कति cm? इकाई दहाई सैकड़ा हजार 2000 cm गुना 8 भयो। अर्थात नक्साको 8 cm बराबर वास्तविक 16,000 cm। इकाई दहाई सैकड़ा हजार 10,000 16,000 cm 16,000 cm भयो। अर्थात नक्साको 8 cm बराबर वास्तविक कति? 16,000 100 भाग गर्ने के भइहाल्छ? मीटर भइहाल्छ। यो कट्यो कति भयो? वास्तविक 8 cm बराबर वास्तविक 160 मीटर हुन्छ। नक्साको 8 cm बराबर वास्तविक 160 मीटर हुन्छ। एन्सर भयो।
यहाँ भन्छ भन्छ 1:4000 को स्केलमा खिचिएको नक्सामा दूरी दुई स्थान बीचको दूरी 5 cm भए उक्त स्थान बीचको वार्षिक दूरी कति हुन्छ पत्ता लगाऊ। ल तिम्रो अब र नक्सामा दुई स्थान बीचको दूरी 5 cm छ। कति cm छ? 5 cm। अब हेर ए हो यो बी हो, दूरी कति छ यसमा? 5 cm छ। नक्सामा दूरी 5 cm छ। वार्षिक दूरी पत्ता लगाउनु छ। अनुपात कति? दूरीको अनुपात कति छ? 1:4000 1:4000 मतलब 1 सेंटीमीटर बराबर 4000 सेंटीमीटर। 1 cm बराबर 4000 cm। अब हेर तो वार्षिक दूरी पत्ता लगाऊ। तो अब तिम्रो यहाँ छ स्केल छ 1:4000 मतलब 1 cm नक्सामा यहाँ भन्छ नक्सामा 1 cm बराबर वास्तविक 4000 cm। नक्सामा 1 cm बराबर वास्तविक 4000 cm। 1:4000 स्केल कति छ? 1:4000 छ हैन। अब हेर तो नक्सामा कति दूरी छ? 5 cm। तो 5 cm बराबर कति भइहाल्छ? cm गुना 5 4000 cm गुना 5 भइहाल्छ। अर्थात 5 cm बराबर के भइहाल्छ? 5 चौको 20 5 चौको 20 000 cm भयो। अब हेर अर्थात 5 cm को मतलब भयो इकाई दाई सैकड़ा हजार दस यतिमा 100 ले भाग गर्ने के भइहाल्छन्? मिटर भइहाल्छ। यो कट्यो भयो। त 5 cm बराबर के भइहाल्छ? 200 मीटर भइहाल्छ। अर्थात यसको वार्षिक दूरी 200 मीटर छ। एन्सर भयो। यहाँ भन्छ 5 को कमा रीता र नगमाको हालको उमेरको अनुपात 4:5 रहेछ। यदि 2 वर्ष अगाडि उनीहरूको उमेरको अनुपात 3:4 थियो भने उनीहरूको हालको उमेर कति रहेछ पत्ता लगाउनुहोस्। ल त्यहाँ रीताको हालको उमेर x मानौ। कति मानौ? x
मानव नगमा को हालको उमेर वाई मानव भयो। अब भन्छ रीता र नगमाको हालको उमेरको अनुपात 4:5 रहेछ। अर्थात् यहाँ रीता र नगमा त रीताको x छ, नगमाको y छ, अनि यहाँ के बन्छ अनुपात 4:5 भएर रहेछ। अर्थात् रीताको x र नगमाको y छ, x/y = 4/5 भएर रहेछ। भयो अब हेर्दै यसलाई क्रस गुणा गर, यस्तो गर त के भइहाल्छ, 5x बराबर 4y। ठीक छ, अर्थात् x बराबर 4y/5। ठीक छ, यसलाई समीकरण 1 मान्ने। के मान्ने? समीकरण 1 मान्ने। अब फेरि भन्छ 2 वर्ष अगाडि उमेरको अनुपात कति थियो? 3:4 थियो। हेर त 2 वर्ष अगाडि 2 वर्ष अगाडि कति थियो? त अहिले रीताको उमेर x छ, 2 वर्ष अगाडि कति हुन्छ? x - 2। अनि नगमाको उमेर कति हुन्छ? अहिले y छ, नगमाको अहिले हालको उमेर y छ, तो 2 वर्ष अगाडि कति हुन्छ? y - 2 भयो। अब अनुपात कति छ? यिनीहरूको अनुपात कति छ? अनुपात 2 वर्ष अगाडि थियो 3:4 हो। अब हेर तिमीहरूले यसमा क्रस गुणा गर। ल यसमा क्रस गुणा गर त के भइहाल्छ यो? और 4 ले यसमा गुणा गर्ने त के भइहाल्छन्? 4x 4 × 8 भयो। 3 ले यसमा गुणा गर्ने त 3y - 6 भयो। अब हेर तिमीहरूले 4x बराबर के भइहाल्छ? यो प्लस यो माइनस छ, उतापट्टि जान्छ त प्लस भइहाल्छ। 3y - 6 + 8 भयो। अर्थात् 4y बराबर 3y कति हुन्छ? +2 हुन्छ भयो। अब हेर अर्थात् y = के भइहाल्छ? y x हो, x = के भइहाल्छन्? 3y + 2 बट्टा कति? यो 4 छ, 4 भयो। यसलाई समीकरण 2 मान्ने। यसमा यो समीकरण 1 हो, यो समीकरण 2 हो। अब हेर
यसमा तुलना गर, यसमा तुलना गर, यसमा x बराबर यति हुन्छ, यसमा x बराबर यति हुन्छ। यो र यो बराबर, यो र यो के भइहाल्छन्, बराबर भइहाल्छन्। लेख यसले तिमीहरू ल त हेर, यहाँ x बराबर 4y माइनस 4y बट्टा 5, 4y बट्टा 5। यहाँ छ x बराबर 3y प्लस 2 बट्टा 4। तुलना गर, त्यो के भइहाल्छ, अत यहाँ छ 4y बट्टा 5 इक्वल टू 3y प्लस 2 बट्टा 4 भयो। अब यसमा हेर्दै यसमा क्रस गुणा गर, क्रस गुणा गर, के भइहाल्छ यो 4 चुको 16, 16y बराबर 3 पछि 15, 15y प्लस 5 गुना 10 भयो। अर्थात 16y यसले यता ल्याऊ त 15y बराबर 10 भयो। अर्थात घटाऊ y बराबर 10 भयो। y को मान कति भयो, 10 आयो। अब y को मान समीकरण 1 मा राख्ने, समीकरण 1 मा राख्ने। हेर ल, y को मान समीकरण 1 मा राख्ने त कति, x बराबर 4y छ बट्टा 5 भयो। अब तिमीहरूले x बराबर y को मान कति, 10, y को मान कति 10, तो 10 राख्ने बट्टा 5। अर्थात x बराबर यो कट्छ, यो 5 दुना 10 भयो, कति आयो, 8 आयो, 8 वर्ष भयो। अर्थात के भयो, अत x को मान 8 र y को मान कति, 10 वर्ष भयो। एन्सर भयो। ल अब यसपछि आऊ तिमीहरू अर्को नम्बरमा। यहाँ भन्छ खमा दुई दाजुभाइले आफ्नो जन्मदिनको अवसरमा 4:5 को अनुपातमा खर्च गरेका रहेछन्। यदि दुवैले उक्त खर्चमा 10 रुपैयाँ अरू खर्च भएका भए तिनीहरूको अनुपात 5:6 हुन्थ्यो भने प्रत्येक खर्च कति रहेछ पत्ता लगाउनुहोस्। अब हेर, दाजु खर्च x, दाजुले 1 रुपैयाँ खर्च गरेछन्, भाइको y रुपैयाँ खर्च। तिनीहरूको अनुपात छ 4:5, 4:5 लेख्ने x बट्टा y बराबर 4:4, 4:5, 4/5 भयो।
अब हेर यसलाई क्रस गुना गर्ने के गर्ने क्रस गुना गर्ने हेर तिमीहरूले 5x बराबर 4y ठीक छ। अब हेर अर्थात x बराबर y 4y बटा 5 यो भयो समीकरण 1 भयो। अब हेर तिमीहरूले यसपछि फेरि भन्छ यदि तिनीहरूले 10 रुपैयाँ अझ खर्च भएको भए तिनीहरू खर्चको अनुपात 5:6 हुन्थ्यो। 10 रुपैयाँ अरू खर्च भएको भए हेर तिमीहरू अब हेर 10 रुपैयाँ अरू खर्च भएको भए के हुन्थ्यो त x माइनस 10 यो भइहाल्छ और y माइनस 10 यो भइहाल्छ। त हेर्ने अत x प्लस 10 बटा y प्लस 10 बराबर के हुन्थ्यो यहाँ 5:6 अर्थात 5/6 हुन्थ्यो। 10 रुपैयाँ अरू खर्च गरेको भए 5/6 हुन्थ्यो। अब यसले क्रस गुना गर यस्तो क्रस गुना 6x प्लस 60 बराबर 5x प्लस 50 भयो। अर्थात 6x बराबर के हुन्छ 5y प्लस 50 यसलाई उता गर त माइनसमा जान्छ केमा माइनसमा जान्छ यो -60 अर्थात 6x बराबर 5y अनि घटाऊ तो के भइहाल्छ प्लस -10 भयो। अर्थात x बराबर 5y -10 बटा 6 यो भयो समीकरण 2। अब हेर 1 र 2 मा तुलना गर्ने 1 र 2 मा तुलना गर्ने। अब हेर यहाँ 1 मा कति छ 4y बटा 5 आ 2 मा कति छ 5y -10 बटा 6 भयो। अब हेर अब यो 4y बट्टा 5 बराबर 5y -10 बट्टा 6 भयो। क्रस गुना गर त के भइहाल्छ 6 चौको 24y बराबर 25 y -50 भयो। अब हेर तिमीहरूले यसले यता ल्याऊ त 24
वाई माइनस 25 वाई बराबर माइनस 50 भयो। अब हेर अर्थात घटाउ छ त के आउँछ माइनस वाई बराबर माइनस 50 अर्थात उयो माइनस वाई कट्यो त के भयो वाई बराबर 50 भयो। अर्थात वाई को भ्यालु के आयो 50 भयो। अब हेर वाई को भ्यालुलाई समीकरण 1 में राख्ने, समीकरण 1 में राख्ने, समीकरण यो हो 1। अब हेर ल हेर तो समीकरण 1 के छ वाई एक्स बराबर वाई 4y एक्स बराबर 4y बटा 5 भयो। अब हेर अर्थात एक्स बराबर 4 वाई को मान कति छ 50 बट्टा 5 ये 5 ले कट्छ 10 आयो। अर्थात एक्स बराबर 10 को 40 भयो। अर्थात एक्स बराबर 40 छ। एक्स बराबर कति 40 छ तो लेख्ने यहाँ अत एक्स बराबर 40 अर्थात दाजु को रुपैया एक छ 40 रुपैया 40 रुपैया भयो। वाई बराबर 50 भयो एन्सर भयो। अर्थात एक्स बराबर 40 रुपैया र वाई बराबर 50 रुपैया एन्सर आयो। ल अब अरू हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।